Namaste, welcome back to the new episode of Newest Vlog. The travels continues. So अहिले भने चाहिँ हामी अस्ट्रेलिया नेपालबाट फर्किसकेका छौं. So त्यही हो, nothing much. आज चाहिँ हाम्रो ब्लग चाहिँ थाहा पाइसक्नु भइसक्यो होला सायद ब्लग केको बारे छ भनेर हैन, किनभने अब थम्बनेल्सहरुबाट यताउताबाट त हेर्नै सक्नु भइसक्यो होला. So yes, we'll be going to the Hawkesbury River for the boating. BBQ boat. So पहिला एकचोटि गइसकेको थियौँ हामीले फोस्टरमा. सो यो पालि फेरि साथीले एकचोटि प्लान गरेको भएर आज सबको बिदा पनि मिलेको भएर सो अल अफ सडन प्लान बन्यो. सो विल बी मुभिङ टुवर्ड्स हक्सबरी रिभर. सो रमाइलो ठाउँ छ. इट्स भेरी नाइस प्लेस. सिडनीबाट लगभग ट्राभल गऱ्यो भने चाहिँ मोस्ट प्रोबेबली कति 1.5 आवरमा पुगिन्छ होला सायद. 1 आवर या 1.5 आवर सिडनीबाट. सेन्ट्रल कोस्टबाट 45 मिनट्स 50 त्यति मिनट्समा छ. सो इट्स समहाउ लाइक इन बिट्विन. हामी जान्छौँ अब त्यहाँनिर बोटिङ गर्नलाई. सो वी आर वेटिङ फर द फ्रेन्ड्स टु कम हियर. ग्यारेजबाट सुरु गरेको छु एज अलवेज. मैले प्रिपेरेसन भिडियोजहरू चाहिँ खासै राख्न पाएन. सो गर्ल्स डिड लाइक प्रिटी मच एभ्रिथिङ. सो यहाँ खानेकुराहरू हाम्रो सब रेडी भइसकेको छ. अनि यतापट्टि चाहिँ छ हाम्रो बार्बिक्यूहरू अनि यसो रोटीहरू. पानी हाइड्रेट हुनुपर्छ गाइज. किप ड्रिङ्किङ वाटर, द्याट्स रियली मोस्ट नेसेसरी. अनि अन्डा रोज खाऊ अन्डे. Sunday or Monday. Hey guys, so pretty much all packed. So we will not have a lot of things in a bag. Sano cha hamro euta ski euta ra yo bag euta matra. Hey guys, ani sache by the way fishing पनि गर्ने plan छ. So let's see what happens. So we'll be doing some fishing. माछा मार्न सक्यो भने भिडियोहरु यसो देखाइदिउँला हैन. त्यही हो. अब भने चाहिँ we just waiting for the friends. So once they come, so we'll be moving from here. कस्तो हाल के हुँदैछ? हामी आज बार्बिक्यू जाँदैछौँ बोटमा. अहिले हामी कुरिरा हाम्रो साथीभाइहरूलाई कुरिरहेको. जहिले ढिला गर्छ, जहिले ढिला कति भन्नु टाइममा आऊ भनेर. आयो भने कुदिहाल्नुपर्छ. 11 बजे जाने भनेर भनेको 11:19 भइसक्यो नेपाली टाइम. 12:30 बजेको टाइमिङ छ हाम्रो खासमा राइड गर्ने चाहिँ. अब लेट्स सी. The guys still waiting. Waiting time को सदुपयोग हुँदैछ गाइज. यता मैले पर्सनल मसाज गर्ने असिस्टेन्ट आएर गरेको. मलाई $50 दिन्छु भनेको छ गाइज. दिएन भने म भनौँला. 50. आइ बिस्तारै दुख्छ. ओ अब प्रो बस. अलि तल आइ बिस्तारै गर्नु दुख्छ. बस अलिकति हातमा अब बस यो चाहिँ नयाँ हातमा पनि बस धन्न भिडियो खिच्दाखेरि चाहिँ अलिकति पनि मसाज गर्ने चाहिँ गरिदिँदो रहेछ गाइज. मलाई जहिले पिट्छ गाइज, त्यही भएर कन्टिन्यू. बल्ल त्यहाँ जनता आएको चाहिँ भयो त्यहाँ स्थिति. यस्ता छन् मान्छेहरू. दुख्यो सुत्यो क्या. ठिकै छ त सुतेको त. अनि कति बेर ला तिमीलाई उता देवकोमा गएर जहिले ढिला गर्ने भने मान्छेहरू यसलाई जहिले यस्तै हुन्छ भने जहिले यस्तै हुन्छ. सामान त धेरै छ त नि यार. के हो यस्तो यार. ल त्यति भने भयो. त्यो 2टा झोलामा छ क्या, मेन चाहिँ अरू मात्र. ओ सर स्वागत छ. ज्याकेट लगाएर ह्यान्डसम भएर कति ब्युटिफुल भएर बसिरहेको भने. कति ढिला भने नमस्ते गर्नु होला मेरो च्यानलमा. जहिले ढिला गरेर बस्दा धेरै फेरि ल्याउनु गाह्रो हुन्छ. ल म सोल्टीसँग आउँछु त्यसो भए. हेर राति बस्ला अगाडि. तिमी होइन म बाबुसँग बस्छु, तिमी हामीसँग आउँला हो. निबो वेयर आर वी गोइङ? हाई निबो हाई गर्दे क्यामेरा हाई गर्नु नो त्यसले काम गर्ला त पनि. त्यही गाइस बल्ल आइपुग्यो. अब भने चाहिँ हामी लाग्छौँ सिधा सरर हाम्रो लोकेसनमा.
लोकेसनमा पुगेको छौँ आफ्टर 40 minutes ड्राइभ अब भने चाहिँ यहाँनिर गएर बोटिङको बारे यसो छलफल गरिन्छ बुझिन्छ अनि पछि हामी लागिन्छ बोटतिर अरे बुझ भने के गर्थ्यो बरु यार सोच खै के सबैजना जानुपर्ने हो बुझ्नलाई नमस्कार हाम्रो सुरजलको त अगाडि नै पुगेको भएर चाहिँ सुरज चाहिँ गइसक्यो भन्ने चाहिँ सुन्नमा आएको छ ओ सुरज राइट के भइरहेछ What's going on? Driving license पनि मेरो बोट लाइसेन्स हो नि हो के कस्तो भइरहेछ यो त्यही हो यार डिटेल भर्ने लाइसेन्स हाल्नु पऱ्यो होइन अनि बोटमा जाने रमाइलो गर्ने सही हो ठिक छ So Sam's on the boat now, Yeah. and he'll go through everything with you. Yep. And that's for hang you on, guys. we got our family. So maybe like after the instruction, maybe like we can get them. Yeah, we'll just listen to him first. Hey guys, how you doing? Very good. How are you, Sam? Good. Are there any kids under There's 12? like two kids, Yeah, isn't okay. it? Yeah. We'll just have to get them life jackets. They need to wear them the whole time. Oh yeah. Yeah. So maybe like we will get them here together, or what do you think? Yeah, the box of life jackets is just outside the office, so when they walk down, I'll go up and We'll get the whole stuff here and then maybe Like you can just then we'll sort them out. yeah. No worries. We'll be maybe right back. सामानहरु यसो निकालौँ न अब तिम्रो होला नि उठाऊ अब कति सामान लिएर कति खाना होला यार हामीले सबभन्दा धेरै त तिमीले खाने होला के हो फेरि यसमा मुख चाहिँ यत्रो यत्रो लुगाहरू ज्याकेटहरू चाहियो नि त लाएको छैन केही पनि चिसो हावा होइन भाइ त्यो बोट हिँडेपछि त खत्रै चिसो हुन्छ नि चाहिन्छ जान एकछिन त हिँड्ने होला नि त Nibu, use this Come one. on, Nibu, let's go. This one. We got a fishing this one, okay? यसमा चाहिँ फिसिङ छ Nibu. बिचरा यो समाजमा त लड लाग्यो तिम्रो ब्रिफ केसमा के छ निभान अर्को के छ बेर्जन गुड मर्निङ जायन सबसे धेरै सुत्ने मान्छे यही हो वी आर हियर एट द बोट नाउ निभान त्यो Yeah. Oh. बस चस्मा लगा न निभान अनि हिरो देख्छ उसको सुटकेस बोका बोका निभान नट ओपनिङ नाउ अब यसले खसाल्ने भयो सबैले म लक गरिदिन्छु ल लेट्स गो हामी चाहिँ अब लागि पर्यौँ के हाम्रो मेरो बुढीलाई के मोटी भन्नु खोज्छ म आकै छैन त्यही भने नि मोटी भन्नु खोज्छ तेरो छोरा जम्प गरे आइस पनि पाउँछ कि न आइस आइस त पर्दैन कि चिसो हुन्छ लास्ट यस्तो गाह्रो भइरहेछ अनि अब मासु के पोल्ने उने गर्ने हो एउटा वाइवे जो खोल्नु न ल पखन यार एकछिन यार सबर गर न यार के के नखाइकन आउने हो त बोटिङ अब यहाँ बाबीले भनेको छ नि म त हिजै बेला थिएँ केही खाएन हो मैले अस्तिदेखि केही खाएन 4 दिनों से कुछ नहीं खाया 4 दिन चाहिँ बुझ्नै खायो 4 दिन से कुछ नहीं खाया साहब से कुछ नहीं उलाई गर्न दियो तिमी पछि जाने लेडी भने के आइ खिचाउन लाग्यो पखन यार जाइन निवान Giant, come here please. कम हियर कोदे We're going to try the life jacket. जाइन ट्राई लाइफ ज्याकेट किन वेयर ल पहिले एउटा निवान can you यो न्यारे निवान ल जाइन लुक 1 2 लाइफ ज्याकेट ल नाइस कस्तो राम्रो आछ राम्रो खिच्दैन कस्तो खिचे अरे अर्को हेर न कहाँ छ यस्तो नराम्रो नि खिच्दैन ल हेर मैले खतरा खिचिदिन्छु ल हेर स्माइल बस फोटो हेर आन्टीलाई स्माइल जाइन हेर बब्लु Boy. Where's the other arm? बिरामी होला ढुसी भने त बुझ्दैन This is full of life jackets. Yeah. If you need them. Yeah. Just the kids have to have them on the Yeah. whole time you're out there. So that one, yeah. Is this everyone? You guys ready to go? Yeah, we are the one, yeah. Alrighty. Have you been down here before? Not in here, but like we went to Foster one time. Yeah. Okay. Foster, yeah. So all the rules for boating are the Yeah. same. You know, you But that was like a long time back, like I think Yeah. more than a year ago. yeah.
It's all pretty simple. Yeah. Number one rule is don't crash. Yeah. Yeah? We try If you not to see do a big that boat, one. Yeah. You stay away. It's true, yeah. Because big boat wins every time if you Yeah. guys get too close together. Yeah. Red and green, they're your channel markers. Yeah. So anytime you see red and green, Yeah. you stay in between. In between the lines, yeah. That's yeah. it. And it's like you're in America. Yeah. You drive on the right hand Right hand side, yeah. That's it. So whenever any boat passes, like we go on the That's right. it. You go to the right. And that let them they'll go from the left, They'll pass yeah. you on the left. Yeah. Mommy, Yes. the way. Okay. Plus. I drive this boat, you will see that. Oh, all right. You drive it. I'll totally throw last time. Look, everyone's wearing glasses, man. Around that number 8, kind of in between here, you get a lot of flathead and brim swimming around. There's some moorings over this side where like houseboats pull up as well. So if you come over this side, you can fish through there. You just don't stay like in the middle of the channel where you're going to get in everyone's way. Oh, yeah. Now, who's driving? So we maybe like 3 boys, maybe. I think we got the captain already. Oh yeah. So he's already found it. You turn the key, it turns on. Yeah. Ready to go? Yeah. Nivan. You will drive it over there. You can't drive it. You can't drive it. You have to take it out Uncle's gonna on the drive. water. Right, you can help me back us out. Nivan, just stay a little bit aside. Yeah. You ready? Yeah. You what? So you don't need much power. Yeah. If you just click it in gear, it'll pull you around. Yeah. Just go slow. Give yourself Oh. time and space and Yeah. you'll be fine. I'll see you guys when you get back, yeah? Okay. Any dramas, call us. Sure. छोडी चाहिँ होइन मिहिनेत लागेको परेको छ यहाँनिर फिसिङ गर्नको लागि आज के फ्लाइट रेट पार्ने होइन खालि आयो लाइट पऱ्यो कि एन्टी लाइट पऱ्यो क्या एकदम त ठिक छ सुर पनि घर छोडेर आउने होइन। यही सँगै लिएर आउने। बेसी बोल है नभए आवाज आउँदैन है सुर घरबाट छोडेर घर छोडेर आएको सुर। म अलि टोपी यस्तै भयो क्या मेरो आज बेबतालको आँगनमा लै लै माछा पुछ्रे छाया। सुर घरबाट बोकेर आऊ फेरि माछा पुछ। हाम्रो गीत छैन। बेइज्जत गरे यार मेरो 1 2 3 4 जुम्सोमे बजारमा मलाई कस्तो शैलेशले खाउला जस्तो हेऱ्यो यस्तो छ यहाँनिर तर मेमोरी मात्र खेर गरेर यार लिरिक्स 12 बजे आउँछ जुम्सोमे बजारमा बजे घर हाम्रो निवान जेलीफिस देख्यो निवानले आफू हुन्छ है अब छाने आमामा कति धेरै उ रहेछ नि त यहाँ अब जति चाहिन्छ त्यति जान्छ क्या धेरै गरेर रहेछ भयो त्यति मात्र लक गर्नुपर्छ घुमाइदियो भने के हो यसो ए
आज कडा भइसक्यो छैन अनि के पहिला चलाउँछ क्या हो बुढा मान्छे गाडीवाली मान्छे हो त के भन्छ माछा एउटा मात्रै गरे हो र हाम्रो सहिले चाहिँ अब फिसिङ गर्दैछ के होला राखेको सोल्टी Whoa, and then look, it turns, I think light पनि बल्छ कि क्या यार That's our chotpate. So with the view. Wow. हाम्रो गाइजहरु चाहिँ यहाँनिर फिसिङको लागि चाहिँ एकदम प्रेस गरिरहेछ सुरज नि यहाँ के गरे यार कसले गरेको थियो कसले गरे होला काट्नु पर्छ नि त्यसको त नि फिसिङ गर्ने दुईजना जनताहरु यहाँ छ निवान हाउ मेनी फिश डिड यु क्याच हाम्रो बार्बिक्यू रेडी हुँदैछ चिडचिड हुन थाल्यो नि त चिडचिड यहाँ छ क्यूट शेफ दिस इज शेफ ऱ्याबिट सेफ निवेश शेफ ऱ्याबिट all the way from नेपाल वाडल्बा ए छिटो हुन थाल्यो नि त अनि अन्डा त मिठो हुन्छ जस्तो यार ए बच्चाहरुको हो रस त्यसमा गयो क्या ओ सही किन बोले सुरज के हो नि कुन चाहिँ र्याप गरेको के हो मकै गौतम बुद्ध वेयर मल्टिटास्क ब्रीद ब्रीद बस यहाँ फेरि चलिरह मल्टी काम गर्छ यहाँ मल्टी That's so cool, पर्दैन कि यतिकै मात्र त्यहाँ नदेखानु रेकर्ड भइरहेको छ ल जति जे गरेर म पछि काट्छु कि ओ यसरी हाल्छु होइन होइन तान्यो यो चाहिँ तान्यो खोइ क्यामेरामा आउँछ यार माछा आयो कि माछा उलो गर त्यो एउटा केही छ सोध्ने ए दामी प्लास्टिक पऱ्यो क्या उ गर न पखान के अरे ठुलोवाला पऱ्यो पकेट ल्याउन दामी क्या सही पऱ्यो मैले बनाएन आज फ्ल्याट पऱ्यो त्यसरी होइन यसलाई यो खाने गड्का छ हेर्न जाली उसमा होला नि त्यस्तो होइन क्या जाली त्यहाँ भित्र छ कि हेर पपो छोड है पपो राते प्लास्टिक यसको यहाँ सुन्नु हुने एकदम गिल हुन्छ यतापट्टि ग्लोभ चाहिँ गर है मेन अर्को नि पर्यो तान्यो यो पनि तान्यो सही केटाले सही मेहनत गरेर चाहिँ हेर्ने त्यहाँनिर बरु त्यो तलसम्म त हुन्छ क्या तल जहाँसम्म पनि हुन्छ त्यसको त्यहाँ होइन कि म यसको मुखमा समात्नु पर्छ त्यहाँ गाह्रो तिमी मलाई चाहिने तिमी खायो अन्डा हो खायो अन्डा तिमी हो मलाई चाहिने रातिको फोन गए भनेको अहिले मैले त्यो तल बटममा पुगेर हालेको थिएँ त्यो फोनहरू मैले के चेन्ज गर्ला सुरज जाँच गरिदेऊ न हात त हलाइदेऊ आज आइज डान्स गर्ने यता
अङ्कल आन्टी तिम्रो बहिनीलाई नि थाहा छ मेरो मुटुतिर बसिरहेको बाचा सुन्नी बनिराख्नु भएको छ त जाजा तिमीलाई सधैँ छैन नि अन्दाजा तिमी कहिले डडेली लगाइदिन्छौ मनमा कहिले खडेरी लगाइदिन्छौ म एक्लै ननेदाउने कहिले तिमीलाई पाउने भनी म सोची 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 सो भयो ओ माया जाँदैन आँखा दया बाया हो तिमी मात्र चाहिने सानो माया तिमीलाई चाहिदेऊ बेलुकातिर कफी सफी खाइदिउँ जे छ सबै गफ सकाइदिउँ चिसो चिसो हात त पाइदेऊ ल यसो फोटो खिची खिची नि पठाइदेऊ माया आँखा मिची मिची हेरौँला तिमीलाई फकाइ अब कान्छी छिटै अङ्गालोमा बेरौँला तिमी किन फेरि फर्की फर्की आइरा दिन रात तिमी किन फेरि पछि पछि चाहिरा आइला भएछ हिसाब त खै के गर्नु पचाएर लाज त के फर्कनु पर्ख पर्ख पर्खनु नगर नहतार नगर यता खोजिरा उता खोजिरा फाइनली हाम्रो बोटिङ चाहिँ सक्यो गाइज अब चाहिँ हामी हाम्रो उसमा डेकमा आएको छ जायन्ट कम एन्ड होल्ड अङ्कल जायन्ट हाउ वाज योर बोटिङ डु यु लभ इट Yeah. Oh. It was not speeder. Oh. It was slow. Oh, it was slow, eh? You see our fish. Oh. You like Give me हाम्रो माछा It was good everyone. माछा Mom, Papa, it was good. It's almost a wrap up now for our day. आजको डे चाहिँ एकदम मजाको तरिकाले बित्यो हाम्रो रमाइलो भयो जस ओभरअल कस्तो भयो दामी भयो दामी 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 कस्तो भयो दामी भयो अनि रमाइलो भयो नाचियो खाइयो दामी एक्सपिरियन्स एभ्रीवन शुड गो गाइज मेरो ब्लग चाहिँ अब आज चाहिँ यताबाट इन्ड हुन्छ सो देयर इज नथिङ मच टु से अबाउट सो सबले भिडियो हेरेर थाहा पाइसक्नु भइसक्यो होला आई होप लाइक यु गाइज इन्जोयड माई भिडियोज सो बोटिङ एट ब्रुकलिन एट हक्सबरी रिभर डेफिनेटली गाइज मस्ट ट्राई सो इट्स नट द्याट हार्ड टु चलाउनुको लागि चाहिँ अलिकति अन्दाज गर्न सके त भने चाहिँ एभ्री वान सुड बी एबल टु ड्राइभ लाइक इट्स काइन्ड अफ लाइक राइडिङ अ कार होइन द्याट मच डिफिकल्ट बिना लाइसेन्स सो यु डोन्ट निड टु हेभ एनी लाइसेन्स टु राइड दिस बोट जस्ट त्यही गाइज आउनु इन्जोय गर्नु रमाइलो गर्नु यहाँनिर है त गाइज यति भन्दै चाहिँ मेरो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु हस्ता बिस्ता सबैलाई सायनारा गाइज यति भन्दा है त ल बाई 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 भन्दैन मेरो ब्लगलाई प्लिज बाई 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 गाइस बाई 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 भन्दैन बाई बाई मेरो ब्लगलाई बाई बाई कस्तो माछा छ बाई बाई भन्दैन बाई बाई